धुन्धुकारी प्रसङ्ग, धुन्धुकारीको कथा। तुङ्गभद्रा नाम गरेको एउटा नदीको तटमा आत्मदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। आत्मदेव, यो सबैको रहस्य छ, आज उद्घाटन हुनेवाला छ। तुङ्गभद्रा नदी भनेको के हो, आत्मदेव भनेका को हुन्, सबैको रहस्य हुनेछ। आत्मदेवका पुत्र थिएनन्, तर आत्मदेव अत्यन्तै कर्मिष्ठ ब्रह्मिष्ठ ब्राह्मण थिए। अत्यन्तै दोस्रो द्वितीय युवा भास्कर, दोस्रो सूर्य समान थिए उनी। दोस्रो सूर्य समान रहनुभएका आत्मदेवलाई एउटै मात्र चिन्ता थियो, छोरो नभएको, सन्तान नभएको चिन्ता थियो। के चिन्ता होला भन्ने लागिरह होला हजुरहरूलाई। ती आमा बुवालाई गएर सोध्नुहोस्, ती दम्पतिलाई गएर सोध्नुहोस् जसका सन्तान छैनन्, कति पीडा हुन्छ। सन्तानको मतलब यहाँ छोरो छैन होइन, ध्यान दिइरहनु होला। सन्तानको मतलब कुनै पनि गर्भ बसिएको छैन, अहिलेसम्म गर्भबाट कोही पनि जन्मिएको छैन। यदि छोरी मात्रै जन्मियो भने त्यो पुत्र हो। पुत्र माने के हो, पुम्नामात नरकात त्रायते इति गरुड पुराण, प्रेत कल्प धर्मखण्ड। पुम नाम गरेका नरकबाट जसले तार्छ नि हामीलाई, त्यो हो पुत्र। काहीँ त्यहाँ लिङ्ग यही छोरै हुनुपर्छ भनिएको छैन यो शास्त्रले। व्याख्या गर्ने मान्छेको व्याख्या अथवा बुझ्ने तपाईँ हाम्रो मानसिकता हो, यही हो रहस्य। छोरी भए पनि त्यो पुत्र हो। किन? छोरीको कर्तव्य छोरीले पुरा गरिन् भने पुत्र भएन, पुत्रवत भएन। आत्मदेवको त न छोरो छ न छोरी छ, यहाँ उहाँको त सन्तान भएनन्, पुत्र भएनन् भनेर लेखिएको छ। त्यसैले आत्मदेव चिन्तित हुनुहुन्थ्यो। एक दिन केही गर्दा पनि उहाँले फेरि केही गरेर नभएको होइन, के गर्नुभयो के गर्नुभयो, उहाँको सन्तान भएनन्। उहाँले विचार गर्नुभयो, अब म मर्न जान्छु भनेर जङ्गलमा गएर एउटा नदीको तलाउको छेउमा बसेर रुन थाल्नुभयो। अत्यन्तै रोइकराइ गर्न थाल्नुभयो। त्यसै बिचमा एकजना सन्त साधु महाराज योगी आइपुग्नुभयो र भन्नुभयो, अरे मेरो भक्त, भगवान्का भक्त किन रोइरहेको छ जङ्गलमा, भगवान्को नाम याद आएर रोएका हौ। साधु सन्तलाई जताततै गए, भगवान्कै नाम छ है, चिन्ता होइन महाराज, मलाई के को भगवान्को नाम लिएर बस्नु, म त आफ्नै चिन्ताले रोइरहेँ। जिन्दगीमा कुवा बनाइन कि मन्दिर बनाइन कि दान गरिन कि यज्ञ गरिन कि के चाहिँ गरिन, त्यही छोरो पुत्र पाऊँ भनेको, त्यही सन्तान जन्माउनको लागि के गरेँ, त्यत्रो दान गरेँ, केही गरेँ नि सन्तान प्राप्ति भएन। मलाई त बडो टेन्सन पर्यो, बडो गाह्रो पर्यो, अत्यन्तै कठिन पर्यो, अवस्था अत्यन्तै कठिन छ, के गरौँ त म। त्यसैले आएर रोएँ, म त अब आत्महत्या गर्न आएको। यसो योगीले हेर्नुभएको, यो जन्ममा मात्र होइन 7 जन्ममा पुत्र छैन। 7 जन्मावधि तस्य पुत्रो नैव च। योगीले घोषणा गरिदिनु भयो, बाबु चिन्ता नगर, तिम्रो यो जन्मको होइन, 7 जन्मसम्म तिम्रो सन्तान छैनन् भनेको जन टाउको फुटाइ फुटाइ ठोकी ठोकी गुवा रुन थाले आत्मदेव। अरे बा, मेरो चिन्ता त यो जन्मको थियो, तपाईँले त 7 जुनीसम्म सार दिनुभयो। यो जुनीमा रोइरहेको मान्छे, यो जुनीमा चिन्तित भइरहेको मान्छे 7 जुनीसम्म सार दिने तपाईँ, अत्यन्तै चिन्ताको कुरो छ नि त, अत्यन्तै पीडाको कुरो छ। ए त्यसो भए के गर्नु त? अब उपाय बताउने पनि तपाईँ नै हुनुहुन्छ, किनभने तपाईँ मेरो 7 जन्म सन्तान छैन भन्ने देख्न सक्नुहुन्छ भने तपाईँले चाहनुभयो भने सन्तान हुन्छ, नत्र भने म तपाईँको अगाडि तपाईँको हत्या गरिदिन्छु, आफ्नो आत्महत्या गरिदिन्छु, तपाईँलाई श्राप दिए। ओहो, ऋषिलाई डर लाग्यो, योगीलाई। ए बाबु पख पख पख, बरु म तिमीलाई सन्तान दिन्छु भनेर एउटा फल मन्त्री दिनुभयो। ऋषिले फल मन्त्री दिनुभयो, त्यो फल यो श्रीमतीलाई दिनु, तर श्रीमती आचरणमा हुनुपर्छ, झुटो बोल्न पाइँदैन, अरूको कुरा काट्न पाइँदैन, अन्त गफ गर्न पाइँदैन, भगवान्को नाम संकीर्तन गर्नुपर्दछ, सत्य बोल्नु पर्दछ, तब मात्रै पुत्र हुन्छ, तब मात्रै हुन्छ। नियम छ नि त, हरेक चिजको नियम हुन्छ। ए ल हुन्छ भनेर बोकेर जानु, घरमा गएर सुनाउनुहुन्छ, ए धुन्धुली, ए मेरी छोरी, मेरी प्यारी बुढी। आत्मदेवले खुसी भएको छ नि, अत्यन्तै अब खुसी छ। ओहो, मैले आज के लिएर आएको छु हेर त, यहाँ ऋषिले दिएको फल, यसबाट सन्तान जन्मिन्छ अरे भनेपछि ओहो, आत्मदेवलाई खुसी त भइरहेको थियो। धुन्धुलीलाई कता कता टाउको धुवा होइन, कुन चाहिँ जोगीले के फल ल्यायो, फलबाट के हुने हो, कसो हुने हो, केही थाहा छैन। फल खाएपछि म बिरामी पो हुने हो कि, ल छोरै भइहालेछ भने पनि म यत्रो गर्व हुन्छ, मेरो पेट यत्रो हुन्छ, म कहीँ हिँडडुल गर्न सक्दिनँ। नन्दहरू आएर घरसम्म बढारेर लिएरै जान्छन्, सम्पत्ति सबै लुट्छन्। अनि भूकम्प आयो भने कसरी भाग्नु यत्रो गर्व बोकेर? गाउँमा आगो लाग्यो भने, चोरी भयो भने के गर्नु, लौ न म त अब मर्नेमै बित्दासमै। धुन्धुली टाउको फुटाइ फुटाइ रुन्न। आत्मदेवले फल त्यहाँ राखिदिएर आफू गाउँमा शुभ समाचार दिन दिनुभयो। ए ल मेरो छोरो जन्मिन्छ अब भनेर स्नान आदिको कर्म गर्न जानुभयो। कर्मिष्ठ हुनुहुन्छ, सन्ध्या गर्न जानुभयो। धुन्धुलीलाई बडा चिन्ता भयो। छिमेकी आइ, ए लौ न दिदी,
मेरा बुढाले काँडा एउटा फल लिएर आएछन्, मलाई छोरो बच्चा हुन्छ भनेर दिएर लाउन बर्बाद। अब यो गर्व भयो भने के गर्नु? भाग्नु पर्यो भने कसरी भाग्नु? म चोर आयो भने के गर्नु? नन्द आएर सबै धन सम्पत्ति लुटेर लग्यो भने के गर्नु? सबै भाग्यो भने आगो, गाउँमा आगो लागि भएर सबै भाग्यो भने के गर्नु? भूकम्प आएर भाग्यो भने म के गर्नु? लौनु, म त हिँड्नै सक्दिनँ। यस्तो कुतर्क, एवं कुतर्क योगेन, यस्ता कुतर्क गर्दै फलम नैव भक्षितवान, त्यो फल चाहिँ उनले खाइनन्, खाँदै खाइनन्। उनले विचार गरे, छिमेकीले सम्झाउने प्रयत्न गरिन्, खाऊ केही हुँदैन, बच्चा जन्मिएछ भने जन्मिएछ, बच्चा जन्मिनु त आमाको लागि त गर्वको कुरो हो। एउटा नारीको लागि सन्तान जन्माउनु भनेको अत्यन्तै गर्वको कुरो हो। त्यो कसले गर्न सक्छ? संसारको सबैभन्दा बढी पीडा थाहा छ तपाईँहरूलाई? मैले आमाको बारेमा बोलेर त म सक्दिनँ, पक्का पनि सक्दिनँ, तर संसारको सबैभन्दा ठुलो पीडा कति बेला हुन्छ थाहा छ? वैज्ञानिकहरूको लेख हेर्नुहोस्, 2013मा प्रकाशित भएको लेख, संसारको सबैभन्दा दोस्रो ठुलो पीडा भनेको आमाको गर्भबाट बच्चा जन्माउने बेला। त्यो प्रसव पीडा भनेको त्यो संसारमा कुनै पनि पीडासँग तुलना हुँदैन। त्यति धेरै पीडा हुन्छ। त्यो आमालाई गएर सुन्नुहोस्, भरे श्रीमतीलाई गएर सुन्नुहोस्, भरे कसैलाई गएर सुन्नुहोस्, त्यति पीडा हुन्छ। ओहो, त्यस्तरी पीडा गरेर बच्चा जन्माउनु म सक्दिनँ। धुन्दुली त्यस्तो गर्न थाल्यो, खाइ यसलाई तिमी खाए खाऊ नखाए नखाऊ, तिम्रो टन्टा कसले बोक्छ? छिमेकी हिँड। त्यति नै बेला धुन्दुलीकी बहिनी आइन् एउटी। ती बहिनी आएर भन्छन्, होइन दिदी किन टाउमा हात ठोकेर बसिरहनु भएको छ? चिन्ता के हो तपाईँको? मलाई बताउनुहोस् न, त्यो चिन्ताको विषय के हो तपाईँको? अब सबै वृत्तान्त फेरि सुनाउनु भयो। केही चिन्ता नगर्नुहोस्, मेरो भर्खर गर्भ बसिया छ, तपाईँलाई म मेरो गर्भ दिन्छु, त्यो फल गएर गाईलाई खानिदिनु, सजिलो गाईलाई। धुन्दुलीकी बहिनी, धुन्दुलीभन्दा चौगुणा। धुन्दुली कस्तै थिइन्? अर्काको कुरा नकाटी बस्न नसक्ने। समाजमा को धुन्दुली हुनुहुन्छ आफै विचार गर्नुहोस्। दोस्रोको कुरा बस्नै नसक्ने, फलानुको के भयो भन्ने कुरा समाचार। ऊ बेलाको चाहिँ पहिलाको देवताको युगमा चाहिँ नारदजी हाम्रो पत्रकार हुनुहुन्थ्यो, अहिलेका युगमा विभिन्न पत्रकारहरूले चाहिँ समाचारहरू ल्याउनुहुन्छ। त्यस्तै समाचार यी पदेरामा भेट हुने आमा दिदी बहिनीहरू, दोस्रोको कुरा नगरिकन बस्नै नसक्ने त्यस्तै थिइन् धुन्दुली। तीभन्दा 4 गुणा बढी कि तिनकी बहिनी। लगाइन् बुद्धि, मेरो गर्भबाट छोरा जन्मिन्छ, तपाईँलाई मैले राति सुटुको ल्याएर दिन्छु, अनि तपाईँ दिनकै कपडा खादिरहनु होला, गर्भ बुढालाई देखाउनु पर्छ भने यो फल लिएर गाईलाई खान दिनुहोस्, गाईको नि परीक्षा हुन्छ। समस्या छ नि त, केही पनि ब्याउँदैन, केही फल पनि फल्दैन आत्मदेवले रोपेको रुखबाट, गाई पनि ब्याउँदैनन् आत्मदेवले घरमा पालेका गाई। त्यस्तो समस्या छ। परीक्षा गरेर हेरौँ, यो फलको पनि परीक्षा हुने। ओहो मेरी प्यारी बहिनी, तैँले भनेपछि त किन नहुनु, सबै कुरा अब त मिलिगयो नि। त्यसै गरी मास पूर्ण हुँदै गयो, कपडा खाँदै गइन्, प्रत्येक बढ्दै गयो। उताबाट मास पूर्ण भइसकेपछि धुन्दुलीको बहिनीको गर्भबाट बच्चा जन्मियो र राति नै लिएर आएर यता धुन्दुली आएपछि दिन, धुन्दुली राति बच्चा लिइसकेपछि बिहान आत्मदेव उठे, तिमीलाई बुढा राति उठ्नु पर्दैन, मान्छेलाई कति पीडा भयो यहाँ गर्भ बसेर। नौटङ्की। अब उनले कपडा निकालेर फाले। नाटक गर्नलाई कसले सिकाउनु पर्थ्यो? धुन्दुलीसँग सिकोस् कसैले। गाली गर्न थाले नुक्टो, ल म त भुसुकै निन्द्रामा परेछु, ल अब म खबर गर्न गएँ। आत्मदेव अत्यन्तै प्रसन्न भए, सारा कर्महरू भए। नाम राख्ने बेलामा त राख्छौ बुढा, तिमीलाई नाम 9 महिनासम्म गर्भ राख्ने, म जन्माउने, म पीडा भोग्ने, म मेरो नामबाट राख्नुपर्छ। तिम्रा ती आत्मदेव जे देव हुन्, तिम्रा फाल्देऊ त्यस्ता देव। मेरो नाम धुन्दुली, मेरो छोरोको नाम धुन्दुकारी। धुन्दुलीबाट धुन्दुकारी, नामै प्रष्ट छ। धुन्दुकारी नगरिकन बस्न नसक्ने। संसारको सबैभन्दा दुष्ट भनेको त्यही धुन्दुकारी थियो। के भयो? धुन्दुकारीले यता जन्मियो, गाईले पनि बच्चा जन्मायो एउटा, तर कान मात्रै बाछाको जस्तो, अरू सबै जिउ मान्छे। त्यस्तो बच्चा जन्मायो। किन? त्यो ऋषिको फल थियो। बच्चा जन्मायो। ओहो आत्मदेवको त 2टी हातमा लड्डु। गाउँलेले कुरा काट्न थाले, हेर ऊपरवाला, हिन्दीमा एउटा कहावत छ, ऊपरवाला जब भी देता है देता छप्पड फाडेगी। हेर्नुहोस्, छप्पड फाडेर दिए आत्मदेवलाई। यता गाईले पनि मान्छे जन्माइदियो, यता आफ्नी बुढीले पनि दियो जन्मायो। अब दिन बढ्दै गयो, मास पूर्ण दिनहरू बढ्दै गए। गोकर्ण पण्डितो ज्ञानी धुन्दुकारी महाखल। गोकर्ण जो गाईबाट जन्मिनु भएका, गाईको जस्तो कान हुनुभएका हुनाले जसको नाम गोकर्ण थियो, उहाँ
अत्यन्तै ज्ञानी, अत्यन्तै परम विद्वान गोकर्ण परम ज्ञानी हुनुभयो। धुन्धुकारी महाकल, संसारको सबैभन्दा मूर्ख। अहिलेका कलियुगका सबै मान्छेहरूलाई एउटा तुलामा राखिदिनुहोस् र धुन्धुकारीलाई अर्को तुलामा राखिदिनुहोस्, तै पनि धुन्धुकारीले जित्यो। त्यस्तो थियो। जति पनि भ्रष्टाचारी, घुसखोरी, अब मान्छे पिट्ने, उसलाई भात खानलाई के चाहिन्थ्यो? देब्रे हातमा लास राखेर दाहिने हातले भात खान्थ्यो। अब विचार गर्नुहोस् त्यस्तो मान्छे अहिले संसारमा को छ? सब हस्तेन गृहीतम, सब हातमा लास नभएसम्म भातको गाँस जाँदैन थियो। लास नभएसम्म गाँस नजाने। दुष्ट्याइ भन्नेको उसको कुरो छोड्दैन। बच्चाहरूलाई टिपेर इनारमा हालिदिने, मान्छे पिट्ने, मान्छे काट्ने, मार्नेदेखि लिएर हरेक कर्म उसले छोडेको केही थिएन। उसले विवाह पनि एउटी दुईटीसँग होइन 5 वटीसँग विवाह गरेर घरमा ल्याएको थियो। अरू बाहिर रखेल त कति हो कुरो छोडिदिनुहोस्। कसको? धुन्धुकारीको। आत्मदेवलाई यो कुराले बडो चिन्ता पर्यो र आत्मदेवले सम्झिनु भयो। ओहो, ऋषिले त भन्नुभएको थियो त्यति बेला, छोराले कहिले पनि सुख हुँदैन बाबु। कस्ता व्यक्तिलाई छोराले सुख भएन, तिमीलाई के सुख हुन्छ? सुख हुँदैन, नगर, यो चिन्ताको उसमा नफस भनिसके पछाडि मैले मानिन, आफैले जिद्दी गरेँ, विचार गरेँ। ओहो हो भन्ने गरेर आत्मदेवले आफ्नै पुत्र गुरु खोज्न कहीँ जानुपर्छ? पर्दैन। गोकर्ण आफ्नै पुत्रसँग ज्ञान लिनुभयो र ज्ञान लिएर उहाँ जङ्गल जानुभयो। भागवतको 10औं स्कन्द कथा श्रवण गरेर उहाँको गतिमुक्ति भयो, घर छोडिदिनु भयो। जब गोकर्णले यो ज्ञान दिएर आत्मदेव जङ्गल जानुभयो, अब गोकर्ण त त्यहाँ अब पिताजी हुनुहुन्न भन्ने मनमा किन्न लागिरहेको थियो। अब जब बाउ गइसकेपछि राज कसको चल्ने भयो? छोरोको। कसको? धुन्धुकारीको। ए आमा, बाउले सम्पत्ति कता कता लुकाएको छ, दिनुभयो त्यो, होइन भने खान्छु लात्ती। अब आमालाई त्यस्तो भन्न थाल्यो। एक दिन त उसले के गर्यो? लात्तीले हान्न थाल्यो र अगुल्टोले आमालाई पिट्न थाल्यो। त्यो देखेर आमाले कति सहनु यसको कचकच, जिन्दगीमा मैले गरेको गल्ती यही रहेछ। उसले पश्चाताप गर्न थाल्यो। जिन्दगीमा मैले यही एउटा गल्ती गरेको रहेछु, जीवनमा गर्नुपर्ने कर्म केही गरिनँ, अहिले दुःख गरेँ। पश्चाताप गरेर उनी इनारमा हाम फालेर उनी पनि प्राणान्त भइन्। आमा र बाउ दुइटै नभइसकेपछि यो दुष्टसँग म किन बस्नु भन्ने विचार गर्नुभयो र गोकर्ण पनि तीर्थयात्राको लागि लाग्नुभयो। गोकर्ण गइसकेपछि हालिमुहाली राजा पनि मै, प्रजा पनि मै। श्रीमती त जतिवटा ल्याइने भयो, 5 वटी श्रीमती बिहे गरेर उसले अब उसको धोम धडक चल्न थाल्यो। एक दिन श्रीमतीहरूले भन्न थाले, ए बुढा, हामीलाई त टन्न गरगहना चाहियो, अब अलिकति भएन, अब घर परिवार केले पाल्ने? उसको धुन्धुकारीको एउटै मात्रै थियो चोरेर ल्याउने। उसले के विचार गर्यो? यी श्रीमतीहरूलाई ल्याउँदा लुट्दा सकिएन। आज मैले यिनीहरूको लागि भनेर राज दरबारै फोडिदिन्छु भने राजाकोबाट लुटेर आएछ। बेलुका आएको, कहाँ जेबर त्यो गहनाहरू सुन हिरा मोती ढन्डै छ। होइन बुढा, कहाँबाट ल्यायो यो राति? 5 वटी श्रीमती वरिपरि घेरेर बसेर सोध। राजाकोबाट ल्याए नि चोरेर। चोरेर पो ल्याएको? यसो श्रीमतीहरूले सल्लाहहरू, राजाकोबाट चोरेर ल्याएको छ। अब सित्तैन, अब बर्बाद भएन? राजाले थाहा पायो भने यिनलाई त जेल हाल्छन्, धन पनि लैजान्छ, हामीलाई पनि लगेर पिट्छन्। त्योभन्दा यिनलाई नै सखा गरेर हामी दुष्ट 5 वटी श्रीमतीले योजनाबद्ध ढङ्गले त्यो धुन्धुकारीलाई मार्ने प्रयत्न गरे। मुख छोपे मर्दैन, सिरानीले मुख छोप्दै मर्दैन। अन्तिममा कच्चै गरे पनि छटपटिँदा पनि नमरिसकेपछि त्यो आगोको फिलुङ्गा हुन्छ नि, तपाईँहरूलाई थाहा छ? कोइला फिलुङ्गा बोलिरहेको, धपधप बोलिरहेको आगो मुखैमा लाएर खन्याइदिएर मुख छोप्छ। अब भन्नुहोस् त्यो मरण कस्तो मरण हो? धुन्धुकारी त्यसरी बल्ल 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 मर्यो। राति नै उनीहरू धन सम्पत्ति बोकेर 5 वटी श्रीमती गोविन्दाय नमो नमः हिँड्दै धुन्धुकारी त्यहाँबाट प्रेत बन्यो। गोकर्ण एक दिन घुम्दै घुम्दै आफ्नो गाउँमा आउनुभयो, थाहा पाउनु भएको थियो उहाँले पहिल्यै। अब अनि उसको आएर आफ्नै घरमा बसौँ न त, किन? आफ्नो घर, आफ्नो जन्मभूमि भनेको त आफ्नो जन्मभूमि हो नि। त्यो स्वर्गभन्दा पनि प्यारो हुनुहुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। स्वर्गभन्दा पनि प्यारो हुन्छ जन्मभूमि र जननी, जन्म दिने आमा, देवताभन्दा पनि प्यारो हुन्छ। त्यसैले आफ्नै घरमा बस्नुभयो, कोही पनि थिएनन् त्यो घर। राति अब विभिन्न आवाजहरू, भूत प्रेत आदिका चित्रहरूले तर्साउन थाल्यो। कसलाई? गोकर्णलाई। गोकर्णलाई यसरी तर्साउन थालिसके पछाडि, गोकर्णलाई तर्साउन थालिसकेपछि गोकर्णले विचार गर्नु, को हो बोल्न त भाइ भनेको, बोल्दैन। गोकर्णले तीर्थको जल थियो, मन्त्री हेरेर चाहिँ हुमफट गरेर चाहिँ यसो फ्याँकिदिनु भएको। अनि बोल्न थाल्यो, दाजु म त तपाईँकै भाइ हुँ, धुन्धुकारी।
मेरो यस्तो यस्तो क्रियाकलाप गरेँ मैले जिन्दगीमा, राम्रा कर्म कहिले गरेन, ब्राह्मण भनिसकेपछि त 3 कोस परैदेखि रिस उठ्थ्यो मलाई। कति पिटी कति लुटी कुरै छोडिदिनु, यस्तो यस्तो हुँदाखेरि सबै वृत्तान्त सुताए। ए बाबु, अब तेरो त लागि त मैले काशीमा श्राद्ध गरेको थिएँ, तर्पण पिण्ड गरेको थिएँ। अब त्यो प्रेत भन्छ, कुन प्रेत? धुन्धुकारीको प्रेत। गया श्राद्ध श्राद्धे नापि न मुक्तिर्मे भविष्यति। गया श्राद्ध तपाईँले एउटा दुईटा होइन 100वटा गर्नुहोस्, मेरो मुक्ति हुँदैन। एउटा सामान्य पाप गर्नेको पो गया श्राद्धले मुक्ति हुन्छ। संसारभरिको पापिष्ट भनेको म हुँ, संसारभरिको पापको थैलो भनेको म हुँ। मलाई गयाले के गरी तारोस्? म गयामा गएँ भने त गया पनि सुकेर भाग्छिन् होला। मेरो मुक्तिको लागि अरू उपाय सोच्नु भने चाहिँ ल आज सन्त भएर बस, भोलि म उपाय सोध्छु भनेर भोलिपल्ट बिहान सूर्यदेवको आराधना गरेर सूर्य भगवान्लाई रोकेर उहाँले उपाय सोच्नुभयो र त्यहाँ भागवती कथा वार्ता, भागवतको कथा हुनुपर्छ भनेर त्यहाँबाट सूर्यदेवले भनिसके पछाडि गोकर्णले कथा सुनाउन थाल्नुभयो। गोकर्णले कथा सुनाउन लाग्दै गर्दाखेरि धुन्धुकारीले यसो हेरो, सबैतिर हेरो, बस्ने ठाउँ कहीँ छैन, खचाखच एकदम खचाखच भरिएका छन् भक्तहरूले। अहिले कोरोनाले भएर होला, नत्र यहाँ पनि भरिनुहुन्थ्यो होला। तैपनि हुनुहुन्छ 2-4 जना। तपाईँहरू जहाँ बसेर बस्नु भएको छ उहाँहरू पनि त भक्तै हो, सुनिरहनु भएको कथा। त्यहीँबाट चाहिँ सम्पर्क गर्नुहोस् है, हामीलाई सुन्दै गर्नुहोस् सधैँ। दीप टेलिभिजन हेर्न नछोड्नु होइन त। अब गोकर्णले कथा सुनाउँदा त्यति भक्तहरू हुनुभयो कि त्यो धुन्धुकारीले बस्ने ठाउँै पाएन। त्यति गर्दा गर्दै मञ्च बनाएर फ्याँकिएको, ध्यान दिइरहनु होला, राखिएको होइन फ्याँकिएको, मञ्च बनाएर कतै राखिएको के, त्यो बनाएर त्यहीँ गोकर्ण धुन्धुकारी आएर बस भनेर बनाइएको होइन। मञ्च बनाइसकेपछि टुक्रा टाक्रीलाई सङ्कलन गरेर कतै राखिन्छ नि, हो त्यो राखिएको एउटा बाँसको 7 आँखले बाँस देखेछ, त्यहीँ गएर बस्यो। प्रत्येक दिन कथा सुनाउनुहुन्थ्यो, एक बाँसलाई आँखला बाँस फुट्दै गयो। फुट्दै गइसके पछाडि त्यो धुन्धुकारीको 7 दिनको दिन कथा समर्पण भइसके पछाडि त्यहाँबाट एउटा दिव्य पुरुष प्रकट भयो। पिताम्बरधारी भगवानको दिव्य विग्रह जस्तै देखिने एउटा अत्यन्तै त्यो दिव्य पुरुष प्रकट भयो। त्यहाँबाट त्यो दिव्य पुरुषले भगवानको स्तुति गर्दै, गोकर्णको स्तुति गर्दै भन्न थाल्यो, ओहो धन्य धन्य छ, आज धन्य भएको छु। त्यहाँ एउटा विमान पनि लिन आयो धुन्धुकारीलाई, भगवानको पार्षदहरू लिइरहेको एउटा मात्र विमान आयो। अत्यन्तै आश्चर्य लाग्यो, एउटा मात्रै विमान छ, यत्र भक्त छन् कथा सुन्ने। देवताको र त्यहाँ ती गोकर्णजीको संवाद भयो। होइन यत्र धेरै भक्तहरू हुनुहुन्छ, एउटा मात्र विमान किन भन्दा भक्त त धेरै हुनुहुन्छ, यहाँ श्रोतामा भिन्नता भयो, कथा सुन्ने क्रममा भिन्नता भयो। के भयो? तपाईँका श्रोताहरू 2-3 किसिमका पर्नु भएछ। एउटा श्रोता चाहिँ बिल्कुल त्यो ध्यान दिएर सुन्ने परेछ, त्यही हो गोकर्णले सुनाएको कथा सुन्ने धुन्धुकारी, जसले त्यहाँ एकाग्र भएर सुन्यो, चिन्तन मनन गर्यो, दिनभरि सुन्यो, रातभरि चिन्तन मनन गर्यो, त्यसैले त्यसको लागि आयो। त्यसो भए अरू श्रोताको लागि किन आएनन्? अरू श्रोता कोही के गर्दै थिए, कोही पण्डित राम्रो, कोही नराम्रो, कोही सानो, कोही ठुलो, कोही अर्को पहिला गए कि अर्को घर आँकियो भयो कि अर्काको कुरा काट्दै थिए। श्रोताको बयान गर्दाखेरि सन्त महाराजहरू भन्नुहुन्छ, एउटा गाई श्रेणीका श्रोता, एउटा भैँसी श्रेणीका श्रोता, एउटा चाहिँ बाख्रा श्रेणीका श्रोता। के भने होला त यो भन्दा गाई श्रेणीको श्रोता सर्वप्रथम गाई पानी पिउन, दिनभरि गाई चरिसकेपछि पानी पिउन तलाउमा गइसकेपछि त्यो गाईले 2टा खुट्टा अगाडि डुबाउँछ होइन? तपाईँहरूलाई थाहा भएको होला, जसले गोठालो जानुभएको उहाँहरूलाई थाहा हो। त्यो 2टा खुट्टा अगाडि डुबाउँछ र अनि त्यो तलाउको पानी पिउँछ। गाई श्रेणीका श्रोता। अर्को छ भैँसी श्रेणीका श्रोता। यो भैँसी श्रेणीको श्रोता भने के हो भनेको पहिला जानी त्यो हानिएर जाने र पहिला तलाउमा चाहिँ लडी बुडी गर्ने, धमिलो पार्ने, के को पानी पिउने हो, पहिला पुरै धमिल्याउने हो, पहिला पुरै धमिल्याउने, अनि लास्टमा पानी पनि नपिउने, धमिल्याउने र तलाउ धमिलो मात्रै पारेर अनि अलिअलि मन लाग्यो त्यही धमिलो पानी पिउने अनि आउनु। भैँसी श्रेणीको श्रोता, भैँसी चराउन जानुभयो है थाहा हो। अर्को हुन्छ बाख्रा श्रेणीको श्रोता, टाढै बस्छ अनि परबाट लप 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 गरेर चट्ट त्यो पानी मात्रै पिउँछ। पानी छोइएला कि नछोइएला कि छोइएला कि नछोइएला कि जस्तो गरेर सुन्छ, त्यो पिउँछ। हो कि होइन? हो, पक्का हो। यो भनेको के त भन्दा जो गाई श्रेणीको श्रोता हुनुहुन्छ नि उहाँहरू भनेको भक्तहरू आउने छेउमा बसेर यता नि कुरा गर्ने, यता नि कुरा गर्ने। हेर्न फलानु पण्डित त यस्तो रहेछ,
फलानेको छोरी त यति गरी चाहिँ कथामा मन छैन, कथामा त छँदैछ, पानी पिउनु त छँदैछ, दुईटा खुट्टा डुबाएको छ नि त। त्यो दुईटा खुट्टाको मतलब दायाँ बायाँ चाहिँ डिस्टर्ब गरिरहने, अब त कथा नसुन्ने अरूलाई पनि भाड्ने। अथवा अहिले तपाईँहरू हातमा मोबाइल त लिइरहनु भएको छ, गुरुले भनेको थियो, अथवा दिप टेलिभिजनबाट आइरहेको थियो, खोलिदिउँ न, आमाहरूले हेर्दा पनि टिभी नै हेरिरहेको कतै सुनिरहेको छ, ल ठिक छ बाबु केही भन्दैनन् भनेर त्यो के भन्छ देखाउनको लागि मात्रै राखे जस्तो, ध्यान दिएर नसुनेको जस्तो, ध्यान दिएर सुन्नेहरूलाई चाहिँ भने होइन। फेरि अर्को भैँसी श्रेणीको श्रोता कथामा आएर विघ्न बाधा पार्ने, यो पण्डितले भनेको कथै भएन, यस्तो यस्तो कथा थियो, यो पण्डितले त यस्तो भनेको थियो, हाम्रो पण्डितले त कथा राम्रो भन्थे, यो पण्डितले त कथै भन्न आउँदो रहेछ। उल्टो भित्तले बाहिर जाँदा मान्छे हल्ला गर्दै जाने, गर्न लागेको यत्रो 108 फिटको अग्लो मन्दिर बनाउँछ, के बनाउँछ त्यो मन्त्र, त्यो अध्यक्षले खान लाग्यो, त्यसले खान लाग्यो, त्यो पण्डितले लग्यो दक्षिणा, के गर्यो कुरा काट्दै हिँड्ने, दुनियाँको कुरा नकाटिकन खाएको नपच्ने। त्यो चाहिँ पुरै कथा पनि धमिलो बनाउने, कथाको रस पनि डुबाइदिने, कथा पनि सुन्ने मान्छेलाई पनि सुन्न नदिने, गर्ने मान्छेलाई पनि गर्न नदिने, यस्ता खालका चाहिँ भैँसी श्रेणीका श्रोता। अब के बन्नु छ आफै विचार गर्नुहोस्, मलाई सुनाउनु पर्दैन तपाईँहरूको। अब बाख्रा श्रेणीका श्रोता, कसैलाई डिस्टर्ब पनि छैन, कसैलाई केही पनि छैन, आउनु छ, सरक्क बस्नु छ, कथा ध्यान दिएर सुन्नु छ, के भनिएको छ, त्यसको रहस्य के हो? सबैतिर गुरुहरूले एउटै कथा गर्नुपर्छ भन्ने त छैन, त्यहाँको रहस्य, त्यसको वास्तविकता बुझाउनु पर्ने हो नि त हजुरहरूलाई, वास्तविकता बुझ्ने ज्ञान हुनुपर्ने हो नि। ध्यान दिएर सुन्छ, के भन्नुहुन्छ पण्डितजीले, के भन्नुहुन्छ गुरुजीले, त्यो ज्ञान लिन्छ, दायाँ पनि डिस्टर्ब छैन, बायाँ पनि छैन, अनेक कुरा पनि छैन, ठ्याक्क गर्छ, आफू सकेको यथेष्ट दान दक्षिणा जे गर्नु छ गर्छ, आफ्नो बाटो लाग्छ। हो यो हो बाख्रा श्रेणीका श्रोता हो। अब हजुरहरू कुन श्रेणीमा पर्नुभयो आफै विचार गर्नुहोस्। हो गोकर्णजी तपाईँको सत्रमा पनि के तपाईँले सुनाएको सप्ताहमा पनि त्यही भएको हो, फेरि सप्ताह आयोजना गर्नुहोस् भनिसकेपछि गोकर्णले पुनः श्रावण महिनामा चाहिँ सप्ताह भव्य आयोजना गर्नुभयो। त्यो श्रावण महिनामा सप्ताह गर्दा सबैलाई मुक्ति गरिदिनु भयो। गोकर्णले धुन्धुकारीको पनि मुक्ति गरिदिनु भयो, गोकर्णको पनि मुक्ति भएको। यो भागवतको महात्म्यको 5 अध्यायसम्म छ। अब यहाँ के भनिएको त तुङ्गभद्रमा भनेको, तुङ्गा भनेको अग्लो, ध्यान दिइरहनुहोस् रहस्य, यो तपाईँलाई कसैले पनि दिनेवाला छैन सजिलै, कुनै ग्रन्थमा अध्ययन गरेर त्यति सजिलै भेट्नु हुनेवाला छैन, धेरै ग्रन्थहरू निचोरेर निकालेको कुरा हो। अमृत हो। तुङ्गा भनेको अग्लो, भद्रा भनेको के हो? कल्याण। जसको उच्च कल्याण गर्ने सोच छ नि, जसको परोपकारी सोच छ नि, मैले त एउटा इँटा होइन 3टा इँटा पो मैले हाल्नुपर्छ, सरस्वती माताको मन्दिर बन्दैछ, हामी नै लाग्नुपर्छ भनेर जसको सोच छ नि, तुङ्गभद्रा नदीमा बस्ने मान्छेको सोच हो। अरूको कहाँ सोच हुन्छ? आउँछ त्यत्तिकै आउँछ, त्यत्तिकै दान गर्न मन लाग्छ, कहाँ लाग्छ? लाग्दैन। त्यो सोच आउने, त्यो उच्च, ओहो पण्डितजीले दिनुभएको ज्ञान त कति मिठो, त्यो सोच राख्ने, त्यो उच्च खालको सोच राख्ने मान्छे तुङ्गभद्रा नदीमा बस्ने मान्छे हो, त्यो तटमा बस्ने मान्छे हो। त्यसो भए आत्मदेव भनेको के हो त भन्दा, आत्मा भनेको जीव, आत्मदेव जीवको ईश्वर। जबसम्म जीवले चाहिँ म हुँ, मैले छोरा नाति घर परिवार भन्छ, दुःख पाउँछ। आत्मदेवले पाए कि पाएन? जब त्यो सबै केही पनि होइन रहेछ, बाङमुङ छोडेर चाहिँ टक्क जङ्गल लगाएर तपस्या ठ्याक्क गर्नुभएको, त्यो ट्याक्कै भगवान् पाइहाल्नुभयो। हो हामी जस्तै जीव हो। जब कल्याणको मार्ग छान्छौँ नि, तब मात्रै हामीलाई हुन्छ आत्मदेव भनेको जीवको प्रतिनिधि हो। त्यसो भए धुन्धुली भनेको को हो त? सिन्धुजा धुन्धुली प्रोक्ता, समुद्रकी छोरी धुन्धुली जो छिन् यिनी एउटा दुश्चरित्र आत्माको प्रकृति हो। धुन्धुकारी भनेको पनि त्यही दुश्चरित्र आत्माको प्रतीक हो। भने जो गोकर्ण हुनुहुन्थ्यो उहाँ गुरु ज्ञानदाता गुरुको प्रतीक। जब ज्ञानदाता गुरुको छेउमा जब आत्मदेव जस्ता जीव, धुन्धुकारी जस्ता जीव शरणागति हुन्छन्, तब त्यसको कल्याण स्योरै छ। 100%, 200%, 300% जति लेखेर राख्नु भनेको थियो पण्डितले भनेर लेख्नु होला। त्यही कारणले यो कथा ल्याएको यहाँ मनको प्रतीक हो धुन्धुली। हेर्नुहोस् त के खोज्दै जान्छ। हाम्रो मनले के चाहन्छ? मिठै खाउँ, म खाउँ मैलाउँ, सुख सय लवा मोज म गरौँ, यही भन्छ होइन त? म बाँचुँ मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू। मर तिमीहरू कोही पनि बाँच्नु पर्दैन, मैले पो कमाउने हो त है, धन सम्पत्ति कार त मेरो पो हो त है भनी दारा धस्ने अबुझ सठदेखि छक्क परी। अत्यन्तै छक्क पर्दै जब कालले उनलाई समात्छ अनि
चित्ताले खित्का छोड्दै हाँस्छ। चित्ता खित्का छोडी अभय सीता हाँस्यो मर्यो, के न लैजान्छु भन्थिस्, आइस होइन नाङ्गै मेरै छेउमा। चित्ताले खित्का छोड्दै हाँस्ने स्वागत गर्छ। अब भन्नुहोस्, लानु के छ, खानु के छ, गर्नु के छ? अब हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने? सुरु गर्नुहोस् अहिले नै, अहिले सुरु गर्नुहोस्। आज 10 गर्नुहोस्, भोलि 20 गर्नुहोस्, अनि पो हुन्छ त कल्याण, अनि पो बन्छ राष्ट्र। तपाईँ हामी केही गरेका छैन अनि अर्कोले गरिदिन्छ, के लिएनार गरिदिन्छ, गरिदिँदैन। तपाईँ हामीले गर्ने हो, हाम्रो समाजको विकास हामीले गर्ने हो, हाम्रो काँधमा छ जिम्मेवारी। हाम्रा पुर्खाले हामीलाई सुम्पेर जानुभएको छ। यो प्रकृतिलाई कसरी संरक्षण गर्नुपर्छ त्यो हाम्रो चाहिँ प्रकृति सम्बन्धी शिक्षा यहाँ रहेको छ। आत्मदेवले प्रकृति उल्लङ्घन गरेको हो कि होइन? प्राकृतिक रूपमा भएको सन्तान नभएर अप्राकृतिक रूपमा चाहिँ ऋषिबाट दिएको, साधुबाट दिएको फल खाएको हो कि होइन? जब प्रकृतिलाई चाहिँ हामी जिस्काउन थाल्छौँ, जब प्रकृतिमाथि खेलवाड गर्न थाल्छौँ, अनि आउँदैन विनाश? हुँदै गरेको नदीलाई छेकेर राखेपछि बाँध भत्काएर त सबै बगाउने त होइन। त्यो नदी प्रवाह रूपमा बग्नुपर्ने नदीलाई छेक्नु कसले भनेको छ? उसको गतिलाई कसले रोक्न सक्छ? प्रकृतिसँग च्यालेन्ज कसैले नगर्नुहोस्, कसैले सक्दैन यो संसारमा। सक्थ्यो भनेदेखि आज कोठाभित्र बन्द कसले गरिदिरहेको छ? यही प्रकृतिले होइन? प्रकृतिको शक्ति होइन? कोठाभित्र बन्द गरिदिइरहेको छ। तपाईँ हामीलाई हेर्नुहोस् त, उहाँ बसेर हेरिरहनु परेको छ तपाईँहरूले। कहाँ कहाँ आफ्नो हातमा कोठाभित्र बाउ आमा बिचमा पनि छुवाछुत भित्राइयो कि भित्राइदिएन? खुब छुवाछुतको विरोध गर्दै हिँड्नु हुने तपाईँहरू विचार गर्नुहोस्। आफ्नै बाउ आमामा छोराछोरीमा छुवाछुत भित्राइयो कि भित्राइएन? हामीले भित्राएको होइन, प्रकृतिले भित्राएको। विचार गर्नुहोस् यो रहस्य। यो बुझ्नुपर्ने कुरा। प्रकृतिसँग खेलवाड गर्ने होइन, प्रकृतिले जे दिएको छ त्यसमा हामीले रमाएर त्यसमा हामीले काम गर्ने हो। त्यसमा हामीले प्रकृतिलाई चाहिँ गोडमेल गरेर सजाउनुहोस् त। बारीमा मकैका घोगा फर्छ, त्यही प्रकृतिमा खाल्टो खनेर मकै रोप्यो भने फल्छ? पुरै 20 फिटको खाल्टो खन्नुहोस् त प्रकृतिमा, फल्छ? फल्दैन। तर त्यसलाई सिँगारेर पटारेर टक्क बजाउनुहोस्, मजाले खन्नुहोस्, अनि बाली लगाउनुहोस्, फल्छ कि फल्दैन? प्रकृतिलाई श्रृङ्गार्न सिक्नुहोस्, सिँगार्न सिक्नुहोस्, अनि मात्रै हुन्छ। यो शिक्षा त्यहाँबाट मिल्छ। यो शिक्षा त्यो धुन्धुगारीको प्रसङ्गबाट मिल्छ। भक्ति गर्नुहोस्, त्यस्तो प्रकारको भक्ति गर्नुहोस्, त्यस्तो ज्ञान लिनुहोस्। लिँदाखेरि ट्याक्क जे भनेको छ त्यो बुझ्नुहोस्। बुझ्नु भएन भने टिपेर राख्नुहोस् र गुरुलाई सोध्नुहोस्। यो ज्ञान त्यहाँबाट मिल्छ। र भागवतको यो महात्म्यमा बताइएको यो 5 अध्यायमा 6औं अध्यायमा भागवत सुन्दाखेरि कसरी सुन्नुपर्ने भन्ने विधि छ यहाँनिर बताइएको छ। भागवत लगाउनको लागि साइज जुराउनुपर्छ, दैवज्ञहरू ज्योतिषीहरूले बाठा गएर साइज जुराएर अनि भागवत गर्नुपर्छ। यस्ता आदि विविध कुराहरू यहाँ बताइएको छ। यो महात्म्यकोमा बताइएको